नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा समसामयिक राजनीति विषयसँग जोडिएर संवाद गर्दैछौँ। स्थानीय तहको निर्वाचन अब नजिकै छ। आजको मितिबाट गणना गर्ने हो भने 47 दिन बाँकी रहेको छ। विभिन्न राजनीतिक दलहरू प्रचार प्रसारमा जुटी पनि सकेका छन् र एकले अर्कालाई आरोप प्रत्यारोप पनि लगाइरहेका छन् नेताहरूले। र यिनै विषयसँग जोडिएर हामी आज संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य समिना भट्टराईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छु। अब त निर्वाचन नजिक आयो। हजुर, निर्वाचन अहिले अब हाम्रो केन्द्रीय कमिटीको हालै बसेको बैठकले पार्टीलाई सम्पूर्ण रूपले स्थानीय तहको निर्वाचनमा केन्द्रित गर्ने निर्णय गरेका छौँ। हामी निर्वाचनमा होमिएका छौँ। जस्तै यहाँहरूको अब भर्खर अब नयाँ पार्टी भनौँ विद्रोह गरेर यहाँहरूले नयाँ पार्टी सिर्जना गर्नुभएको छ। निर्वाचन पनि अब नजिकै आइ नै सक्यो। अब साङ्गठनिक विस्तार पनि गर्नु छ, निर्वाचनकोमा पनि अलिकति केन्द्रित हुनु छ। कसरी अगाडि बढिरहनु भएको छ? यो चाहिँ तपाईँले सान्दर्भिक क्वेसन पनि सोध्नुभयो। हाम्रो पार्टी निर्माणको प्रक्रिया निर्वाचन सँगसँगै गइरहेको छ। किनभने अहिले हामी पार्टीको जिल्ला कमिटीहरू हाम्रो सबै ठाउँमा छन्। त्यस पछाडि पार्टीको क्षेत्रीय कमिटी, स्थानीय कमिटीहरू बनाउन एकदमै तीव्र गतिले पार्टीका नेताहरू लाग्नुभएको छ स्थानीय तहमा। त्यसले गर्दा हामीले दुईटा पाटो, एउटा हामी सँगसँगै पार्टी निर्माणमा लगेका छौँ र त्यसले निर्वाचनको एउटा अभियान पनि सुरु भएको छ। त्यसले गर्दाखेरि हामीलाई वास्तवमा भन्ने तपाईँले भन्नु नयाँ पार्टी हामीलाई यो अवसर पनि हो क्या। अहिले निर्वाचनले हामीलाई पार्टी निर्माणमा, किनभने मान्छेमा एउटा चाहिँ अब के हुन्छ होइन, निर्वाचनमा अब कसरी जान्छ, नेकपा एकीकृतले चाहिँ के गर्छ, सङ्गठित हुनुपर्छ यही बेला भन्ने गर्दाखेरि यसले हामीलाई एउटा अवसर पनि सिर्जना गरेको छ। अवसरको रूपमा पनि हामीले लिएका छौँ यसलाई। जस्तै अवसर त भयो नि, अवसर त किनभने अब ठुलो पार्टीबाट सानो पार्टी हुँदा कतिपय अवस्थामा जस्तै कार्यकर्तालाई पनि अवसर भयो भनौँ, तल्लो स्तरका नेता कार्यकर्ता जे भनौँ उहाँहरूलाई पनि अवसर भयो होइन। अनि अवसर सँगसँगै यहाँहरूलाई एउटा चुनौती पनि त होला नि त। जस्तै विद्रोह गरेर आउनु भएको छ, किन विद्रोह गरिसकेपछि त त्यहाँ भएका कमी कमजोरीहरूलाई त यहाँहरूले अब चिरफार गर्नुपर्छ यहाँहरूको पार्टीमा। अब कसरी के गर्दै हुनुहुन्छ अहिलेसम्म? स्वाभाविक रूपमा हामीले विद्रोह गरिसकेपछि आज हामी लगभग 6 महिना पार्टी निर्माणको क्रममा नेकपा एकीकृत समाजवादी विधिवत दर्ता भएर 6 महिना हामी पुग्दैछौँ। 6 महिनाको क्रममा हामीले पार्टी निर्माणको गतिलाई हेर्ने हो भने अत्यन्तै तीव्र रूपमा जति सोचेका थियौँ उत्साहजनक छ। तर तपाईँले भने जस्तो चुनौती स्वाभाविक हो। म तपाईँलाई भनौँ, एउटा कम्युनिस्ट पार्टीको सदस्य बनेकै दिनदेखि उसले चुनौती स्वीकारेको हो कि। त्यसले गर्दाखेरि हामीले पार्टी विद्रोह गरिरहँदाखेरि एउटा कम्युनिस्ट पार्टीको सदस्यले विचार सिद्धान्त र आदर्शमा कुरा नमिलेपछि उसले स्वाभाविक रूपमा विद्रोह गरिराखेका छौँ। र हामीले यसलाई चुनौती अवसर दुईटै चिजका रूपमा लिएका छौँ। र पार्टी निर्माणमा हामीलाई के विश्वास छ भने हिजो 6 सालदेखि आजसम्म आइपुग्दाखेरि कम्युनिस्ट पार्टीले विभिन्न खालका कालखण्डहरू चाहिँ भोगेको छ। निर्माण, पुनर्गठन, फेरि निर्माण, पुनर्गठन, विघटन, विभाजन, यो खालका गरेर धेरै खालका अवस्थाहरू पार गरेको हुनाले आजसम्म आइपुग्दाखेरि चाहिँ हामीले यसलाई चुनौती भन्दा पनि अवसरका रूपमा कम्युनिस्ट आन्दोलन ठिक ट्र्याकमा लानुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा चाहिँ निर्णायक रूपमा अगाडि बढाउनुपर्छ भनेर अगाडि बढेको कारणले हामीले धेरै चुनौती भन्दा पनि यसलाई अवसरका रूपमा लिएका छौँ। चुनौती एउटा कम्युनिस्ट पार्टीको सदस्यले जब चुनौती स्वीकार्न सक्दैन भने त्यसले अवसर प्राप्त पनि गर्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ पार्टी नयाँ छ, चुनावमा कसरी जान सक्छौँ कि सक्दैनौँ, के हुन्छौँ भन्ने कुरालाई होइन, पार्टी चुनावमा स्थापित भएर जान्छ होला, चुनावमा हार जित होला होइन, हाम्रो पोजिसन कमजोर होला, के होला त्यो भोलि परिणामले दिने कुरा हो। तर हामीलाई त्यो लाग्दैन कि निर्वाचनमा हाम्रो अवस्था त्यस्तो होला, हामीले चाहिँ नि फेस गर्न नसकौँला, हाम्रो अगाडि चुनौती मात्रै होलान् भन्ने हामीलाई लागेको छैन। मैले तपाईँलाई अघि पनि भने यो निर्वाचन हाम्रा लागि चाहिँ अवसर हो। पार्टी निर्माणका लागि, जनताको बिचमा जानका लागि, चुनाव चिन्ह स्थापित गर्नका लागि चाहिँ हाम्रा लागि चाहिँ ठुलो अवसर हो। जस्तै अर्को अब केन्द्रीय कमिटी पनि विस्तार भइराखेको छ होइन। यसमा जस्तै यो 33% महिला सहभागिताको पनि कुरा छ। केन्द्रीय कमिटीमा त त्यो छ होला, त्योभन्दा बाहेक अरू कमिटीहरूमा कस्तो पाउनु भएको छ? 33% भनेको चाहिँ हाम्रो संवैधानिक अधिकार हो, कानुनमा लेखिएको छ, संविधानले दिएको अधिकार हो। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 33% छौँ।
र यो चाहिँ तल्लो कमिटीमा पनि 33% पुर्याउनुपर्छ मातहतका कमिटी केन्द्रीय कमिटीदेखि तलतिर भनेर हाम्रो पार्टी निर्देशित गरिरहेछ। अब जहाँसम्म तपाईँले भन्नुभयो म आफै पनि पार्टीको केन्द्रीय सदस्य म अखिल नेपाल महिला सङ्घमा पनि जोडिएको छु। त्यहाँ जोडिएको कारणले पनि मैले महिलाका कुरा उठाउनुपर्छ। त्यो कारणले म चाहिँ के भनिरहेको छु भने अब पार्टीमा माथिदेखि पदाधिकारीदेखि तलसम्म हाम्रो तपाईँको स्थानीय कमिटीसम्म 33% हुनुपर्छ। कार्यकारी हामीले चाहिँ अझ अखिल नेपाल महिला सङ्घले त के भनिरहेछौँ भने अस्ति हामीले 8 मार्चमा पनि नारै तय गऱ्यौँ, कार्यकारी अधिकारसहित 50% भनेका छौँ हामीले। कार्यकारी अधिकार सहित हुनुपर्छ। त्यो पनि राख्नका लागि, देखाउनका लागि, राखिदिनका लागि होइन, उसको कार्यकारी भूमिका हुने गरी म केन्द्रीय कमिटी सदस्य हुने हो नि मेरो कार्यकारी भूमिका के हो, म पार्टीको पदाधिकारी हुने हो नि मेरो कार्यकारी भूमिका के हो, त्यो परिभाषित हुने गरी उसले कार्यकारी भूमिका निर्वाह गर्न पाउने गरी हुनुपर्छ। त्यो चाहिँ पार्टीको पदाधिकारीदेखि, स्थायी कमिटीदेखि, पोलिट ब्युरोदेखि, केन्द्रीय कमिटी हुँदै प्रदेशदेखि तलसम्म हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। त्यसमा अखिल नेपाल महिला सङ्घको मैले तपाईँलाई कुरा उठाउनै पर्छ। हामीले 50% कार्यकारी भनेका छौँ, 33मा मात्रै होइन, अब 50%, किनभने जनसङ्ख्याका आधारमा पनि हामीले त्यो दावा गर्न सक्छौँ। जस्तै अब हरेक क्षेत्रमा अहिले यो एउटा महिला हिंसाको कुरा पनि छ होइन। जस्तै कलाकारिताको क्षेत्र होस् अथवा राजनीति क्षेत्र होस् अथवा कर्मचारीसँग जोडिएका क्षेत्रहरू, हरेक क्षेत्रमा त्यो छ। जस्तै यहाँहरूको पार्टीभित्र त्यो हुन्छ कि हुँदैन, त्यो छ कि छैन? होइन, हामीले एउटा चाहिँ पार्टीभित्र त हिंसा हुँदैन हेर्नुहोस् होइन। पार्टीभित्र हिंसा हुने हो भने हामी एउटा विद्रोह गरेर आएको हितोदेखि विद्रोही भएर लागेको कम्युनिस्ट पार्टीका सदस्यहरू हिंसा स्वाभाविक रूपमा हामी सिहोल्दैनौँ। तर हिंसाका विरुद्धमा चाहिँ हामी लाग्छौँ। महिलामाथि हुने हरेक प्रकारका हिंसा हाम्रो चाहिँ तपाईँको भातृ सङ्गठनहरूले उठाइरहेका छन्, हामी उठाइरहेका छौँ, हामी उठाउँछौँ। र समाजमा हुने अनेकन प्रकारका महिलामाथि हुने हिंसा, जातीय नाममा हुने हिंसा, वर्गका नाममा हुने हिंसा, सबै प्रकारका हिंसाका विरुद्धमा चाहिँ हामी लाग्छौँ। जस्तै पार्टीभित्र त विभेद हुन्छ नि, जस्तै महिला भएको कारणले कुनै सिट नदिने, जस्तै प्रायः जसो जस्तै मेयरमा देखिन्छ कि जस्तै मेयरमा महिलालाई नदिने, खालि उपमेयरमा मात्रै दिने होइन हो। त्यो ती लगायतका कुराहरूलाई मैले अलिकति त्यसमा चाहिँ के हो भने हिजो गएको स्थानीय निकायको निर्वाचनमा खास गरी उप भन्ने भयो कि महिलाका लागि उप मात्रै भन्ने भयो। त्यसकारण मैले अहिले तपाईँलाई भने नि कार्यकारी अधिकारसहित हामीले अहिले के भनिरहेछौँ भने हाम्रो माग, अब पार्टीले त्यसलाई कति सम्बोधन गर्छ आफ्नो ठाउँमा छ। जसम्म मलाई लाग्छ हाम्रो पार्टी त्यो मामिलामा पोजिटिभ छ। मैले तपाईँलाई धेरै पर जानु पर्दैन, गएको राष्ट्रिय सभा निर्वाचनमा तपाईँलाई अलिकति जोड्न चाहेँ। हाम्रो पार्टीले 80% महिला उठायो र 80% महिलाले जित्नुभयो। हामीले गठबन्धनमा चुनाव लडिरहेको थियौँ, 5 जना हामीले पाएका थियौँ, 5 जनामा 4 जना महिला लड्नुभयो, 4 जनाले जितेर राष्ट्रिय सभामा जानुभयो। महिलाको हकमा नेकपा एकीकृत समाजवादी अत्यन्तै पोजिटिभ छ। जहाँसम्म स्थानीय निकायको निर्वाचन यहाँले कुरा गर्नुभयो, हामी अहिले अब आउने निर्वाचनमा यो उप भनेर चाहिँ उपमा थन्क्याउनुपर्छ भन्ने पक्षमा छैनौँ। तपाईँको के पनि भयो भने गत निर्वाचनको हामीले समीक्षा गर्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ र विगतलाई हेरेर आउने दिनको योजना बनाउने हो। के हुँदो रहेछ भने जस्तो नेकपा त त्यतिखेर एमाले उप दियो, अनि त्यसपछि त्यहीँनिर तपाईँको के गर्यो भने अर्को पार्टीले चाहिँ प्रमुख महिला उठायो, अनि उपपुरुष उठाउँदाखेरि त्यहाँनिर प्रमुख पनि उपप्रमुख पनि महिला भएका धेरै ठाउँमा छन्, धेरै ठाउँमा त्यस्ता उदाहरणहरू छन्। र हामीले के भनिरहेछौँ भने हिजो उठाठामा अहिले प्रमुख उठाउनुपर्छ भन्ने हाम्रो हो। अब यसलाई संस्थागत रूपमा कसरी जान सकिन्छ त्यो हामी लबी गरौँला होइन। किनभने अब यहाँहरू त विद्रोह गरेर आउनु भएको छ, अलिकति फरक त केही देखाउनु पर्यो नि त। एउटा लोकप्रियताको हिसाबबाट पनि यहाँहरूको पार्टी अगाडि बढायो भने नै पछि केन्द्रीय निर्वाचनमा यहाँहरूको पार्टीलाई जनताले विश्वास गर्ला होइन। त्यसको लागि केही न केही त बनाउनु भएको छ होला नि त सङ्गठन होइन। यो पार्टीलाई फरक देखाउने भनेको निर्वाचन मात्रै चाहिँ होइन, यो भ्रममा हामी नपरौँ होइन। यो स्थानीय निकायको निर्वाचनमा नेकपा एकीकृत समाजवादीले के देखि होइन, एमाले भन्दा लोकप्रियता बनाउनु पर्यो नि त होइन। लोकप्रिय हामी एमाले भन्दा के मानेमा बन्छौँ भने विचारमा बन्छौँ, कार्यक्रममा बन्छौँ, जनतामा जाने कुरामा बन्छौँ होइन, अनि तपाईँको विधिमा बन्छौँ। एमाले भन्दा फरक हामी, नेकपा एमाले भन्दा फरक नबन्ने हो भने हामी एमालेमै थियौँ। किन हामीलाई फरक बन्नु पर्यो, हामीले विद्रोह गर्नु पर्यो। एमाले कम्युनिस्ट आन्दोलनबाट चुक्यो, एमाले कम्युनिस्ट आन्दोलनलाई ठिक ट्र्याकमा लगेन भनेरै हामीले विद्रोह गरे। अब निर्वाचनमा फरक ढङ्गले किन जाने भन्ने कुरा भनेको निर्वाचनमा घोषणापत्र फरक ढङ्गले जाने हो। हेर्नुहोस्, जनतालाई सम्बोधन गरेर जाने हो। जनताका आधारभूत समस्याहरू के छन्, जनतालाई दिन सकिने कुराहरू के हुन्, ती चिजमा हाम्रो पार्टी घोषणापत्र बनाउने अभियानमा छ। अहिले घोषणापत्र बन्दै पनि छ र
त्यो चिज भनेको घोषणापत्रमा जाने हो, तर घोषणापत्र लेखेर मात्रै पनि हुँदैन के फेरि। लेख्न त राम्रा चिजहरू लेखिन्छ नि। कम्युनिस्ट पार्टीकै घोषणापत्र राम्रो थियो, नेकपा हिजो नेकपा बन्दै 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 आजको अवस्थामा आउँदाखेरि यहाँ आइपुग्यो। त्यस कारणले हामीले बनाउने भनेको उत्कृष्ट घोषणापत्र, अनि त्यो घोषणापत्र कार्यान्वयन गर्नका लागि त्यो खालका जनप्रतिनिधि उठाउने, जनतामा लोकप्रिय, जनताकालाई चाहिँ के जनताका हितमा काम गर्न सक्ने, भ्रष्टाचार नगर्ने, सुशासन दिन सक्ने त्यस्ता प्रतिनिधि उठाएर हिजो नेकपा एमाले स्थानीय तहमा यति ठुलो सङ्ख्या जितेर पनि आज भ्रष्टाचारको अखडा बनायो, काम गर्न सकेन, जनतालाई चाहिँ नि केही पनि दिन सकेन। त्योभन्दा फरक ढङ्गले काम गर्ने एउटा चाहिँ नि सशक्त उम्मेदवार दिने र राम्रो उत्कृष्ट घोषणापत्र बनाउने, त्यो घोषणापत्र अनुसार काम गराउने, यही नै हामीले फरक दिने हो। र महिलाका हकमा म आफू महिला पनि भएको कारणले ढुक्क के छु भने पार्टीले महिलाको जनसङ्ख्याका आधारमा, योग्यताका आधारमा, क्षमताका आधारमा, भूमिकाका आधारमा सम्मानजनक चाहिँ उपस्थिति गराउँछ भन्ने कुरामा म ढुक्क छु। जस्तै अब यहाँहरू विद्रोह गरेर आइसक्नुभयो होइन, दुवैजना अब भनौँ अथवा नेकपा एमाले सँगसँगै एकीकृत समाजवादी आफ्नो साङ्गठनिक विस्तारमा लागिराखेको छ। तर एउटा जस्तै हामीले नबुझेको कुरा नि, विगतको 1 वर्षसम्म दुवैले एकअर्कालाई निकै नै प्रशंसा गर्ने नेताहरू अहिले आरोप प्रत्यारोपमा बढी लागे जस्तो देखिन्छ। यतातिर नेकपा एमालेका अध्यक्ष, यता एकीकृत समाजवादीका अध्यक्ष, खालि केपी ओली माधव नेपाल, केपी ओली माधव नेपाल। यहाँहरूले नेताहरूलाई केही सम्झाउनुहुन्न? होइन, त्यो त तपाईँको स्वाभाविक के हो भने विद्रोह गरेर आइसकेपछि म तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ। तपाईँ व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, यतिखेर जनता टेलिभिजनमा कार्यक्रम चलाइरहनुहुन्छ या जागिरहनुहुन्छ। तपाईँ जुन दिनसँग तपाईँको मिसन पत्रकारिता, तपाईँको चाहिँ व्यावसायिक पत्रकारितामा तपाईँले गर्न चाहेको चिज यो जनता टेलिभिजनले दिन्छ, तपाईँले खोजेको चाहिँ जस्तो श्रमको चाहिँ मूल्य दिन्छ, तपाईँ यहाँ बस्नुहुन्छ। जुन दिन यो चुक्छ तपाईँले यहाँ छोड्नुहुन्छ, त्यहाँभन्दा अर्को अवसर खोज्नुहुन्छ। एउटा कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीसँग कसरी चल्नुपर्छ भन्ने कुरा रहँदैन, भित्र हुन्छ, त्यो स्वाभाविक हो। त्यो कम्युनिस्ट पार्टीमा को सदस्यमा चेत भयो भने, उसमा चाहिँ चेतना छ भने होइन, उसले गर्छ। अब आरोप प्रत्यारोपको कुरा के हुन्छ भने जनताले सोध्छन् क्या। तपाईँले पनि मलाई अहिले सोधिराख्नु भएको छ, मैले भन्नुपर्छ नि, जनताले नि सोध्छन्। हाम्रा अध्यक्ष माधव कुमार नेपाल जानुहुन्छ, सम्मानित नेता झलनाथ खनाल जानुहुन्छ, केही न केही सोध्छन्, मिडियाले सोध्छन्, अनि सोधेपछि जवाफ दिनु पऱ्यो। अनि तपाईँले अहिले भर्खर भन्नुभयो तपाईँले एमाले र भन्दा फरक के गर्ने भनेपछि मैले केही भन्नु पऱ्यो, भ्रष्टाचारका कुरा जोडिनै पऱ्यो, केही गरेनन् भन्नै पऱ्यो, भन्नु पऱ्यो नि सोधेपछि। पार्टी निर्माणका क्रममा गएपछि कार्यकर्ताले सोध्छन्, जवाफ दिनु पऱ्यो। अब आरोप प्रत्यारोप त विद्रोह गरेर आइसकेका छ, विद्रोह किन भन्छन्? विद्रोह किन भन्दाखेरि केपी ओली यहाँनिर चुके, यहाँनिर गलत गरे, त्यसकारण विद्रोह भन्नु पऱ्यो, त्यहीँनिर आरोप प्रत्यारोप गरेर देखिन्छ। अब एमालेको कुरा के हो, उहाँहरूले जवाफ दिनु होला, मैले जवाफ दिनु पर्दैन, अहिले मैले त्यहाँ समय खर्चन पनि चाहन्न। हाम्रो कुरा के हो भने स्वाभाविक रूपमा सोध्छ नि, तपाईँले सोध्नुहुन्छ, अर्कोले सोध्छ, अर्कोले सोध्छ, मैले जवाफ दिने ठाउँ हुन्छ, नेताहरूले जवाफ दिने ठाउँ हुन्छ, अनि त्यसले दिन्छ। र विद्रोह गरी आएपछि त एमाले यहाँनिर चुक्यो। हामीले एउटा मेरो जीवनमा मैले चाहिँ 45 सालदेखि आजसम्म चाहिँ त्यो नेकपा माले हुँदै नेकपा एमालेमा खर्चिएको समय मलाई चाहिँ कम पीडाबोध होला त मैले छोडेर हिँड्दाखेरि? त्यस्ता पीडाबोध हुने त लाखौँ कार्यकर्ता हुन्छन् नि त हाम्रा। अनि तिनले त स्वाभाविक रूपमा मैले यहाँ गरेका थिएँ, यहाँनिर एमाले चुक्यो यहाँनिर भन्दाखेरि त्यसलाई चाहिँ आरोप प्रत्यारोपको रूपमा लिनु भएन, स्वाभाविक रूपमा लिनु पर्यो तपाईँहरूले पनि। जस्तै अब विगतदेखि नै यहाँहरूले अब अहिले गठबन्धन सरकार पनि छ होइन, विभिन्न ठाउँमा यहाँहरूले गठबन्धन पनि गरिराख्नु भएको छ। अब स्थानीय चुनावमा पनि सायद गठबन्धन हुन्छ होला होइन, गठबन्धन गरेर अगाडि बढ्नुहुन्छ नि। अब यसरी गठबन्धन गरेर अगाडि बढ्दा त एक किसिमले हामीले हेर्दाखेरि नि नेकपा एमाले त निकै नै बलियो पार्टी रहेछ है? होइन, त्यो चाहिँ यस्तो हो के, एमाले बलियो पार्टी भन्दा पनि स्थानीय निकायको निर्वाचनमा अहिलेसम्मको तपाईँसँग मैले अहिले कुरा गरिरहँदाखेरिको अवस्थामा गठबन्धनको सम्भावना देखिएको छ होइन। अब काङ्ग्रेस सत्ता प्रधानमन्त्री आफै काङ्ग्रेसको अध्यक्षले पनि बोलिराख्नु भएको छ, गठबन्धन भएन भने पनि नेकपा एकीकृत समाजवादी एक्लै पनि चुनावी मोर्चामा जान्छ। मैले तपाईँलाई यो कुरा जानकारी गराएँ। अर्को कुरो के चाहिँ होइन भने नेकपा एमाले बलियो भएको कारणले नेकपा एमालेसँग डराएर नेकपा एमाले सबैलाई सकाइदिन्छन् भनेर चाहिँ गठबन्धन गर्न चाहिएको या एमाले नै चाहिँ सर्वशक्ति। नेकपा एमाले बलियो भन्ने त योभन्दा अगाडिको चुनावले पनि देखाएकै हो। नेकपा एमाले अग्रपङ्क्तिमा रहेको हो। त्यहाँनिर तपाईँलाई मैले रोकेँ, त्यहाँनिर अब अहिले नेपाली काङ्ग्रेस पनि अहिले एक किसिमले डराएर नेकपा एमालेसँग डराएर गठबन्धन जानुपर्छ भनिराखेको छ। अब तपाईँहरू त भर्खर नयाँ पार्टी सिर्जना भएको छ, त्यसमा त केही कुरा भएन। भने त नेकपा एमालेसँग 5वटा गठबन्धन अहिले
डराएर गठबन्धनमा जान खोजेको होइन। यहाँनिर तपाईँ के भ्रम नपर्नुहोस् भने गठबन्धन निर्वाचनका लागि गठबन्धन गर्ने बेलामा निर्वाचनका लागि भनेर गरिएको होइन। यो भ्रम चाहिँ नपराउँ। मतलब यो चाहिँ तपाईँको टेलिभिजन मार्फत पनि सबै जनतालाई चाहिँ जानकारी गराउन चाहन्छु। गठबन्धन भनेको संविधानका रक्षाका लागि, कानुनका रक्षाका लागि, हामीले ल्याएको परिवर्तनको रक्षाका लागि थियो गठबन्धन। त्यो गठबन्धनमा के हुन्छ भने एउटा बाटोमा हामी त्यहाँसम्म सँगै जाउँ भनेपछि त्यो बाटो अलिकति लामो हुनसक्छ, बाटो यात्राको क्रममा बाटो अलिकति लामो हुनसक्छ। निर्वाचन पनि त्यो हामीले गठबन्धन गरिरहँदाखेरि स्थानीय निर्वाचनमा पनि गठबन्धन गरौँला, सङ्घीय र प्रदेशको निर्वाचनमा पनि गठबन्धन गरौँला भनेर गरिराखेका थिएनौँ। यो सत्ता अहिले जुन सत्ताको कुरा तपाईँले अघि जोड्नु भएको छ, सत्ता पनि के हो भने सत्ता भनेको परिवर्तनले ल्याउने कुरा हो कि हामी त्यतिखेर के थियो भन्दा पटक प्रतिनिधि सभा विघटन भएको थियो। अनि नेपालको तपाईँको हामीले ल्याएको यो परिवर्तनमाथि धावा बोल्ने काम भइरहेको थियो। परिवर्तनमै गुम्ने हो कि भन्ने चाहिँ एउटा शङ्का उत्पन्न भइरहेको थियो। त्यतिखेर परिवर्तनकामीहरू नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी लगायत 5वटा दलको गठबन्धनले त्यसलाई रोक्ने प्रयत्न गरेको। त्यसलाई रोकिरहँदाखेरि सत्ता गठबन्धन भयो, सत्तामा केही साथीहरू जानुभयो, त्यसपछि अहिलेसम्म सत्ता चलिरहेको छ। र त्यसले के हो भने निर्वाचनमा पनि गठबन्धन गरौँ न त, किन अब फेरि गठबन्धनबाट किन अलग हुने भन्ने एउटा हो। त्यसले गर्दा नेकपा एमालेसँग डराएको कारण नेपाली काङ्ग्रेसको कुरा नेपाली काङ्ग्रेसले जान्दछ, किन ऊ चाहिँ गर्छ, किनभने सदासयता हुन्छ नि। जस्तै यो गठबन्धनमा नि जस्तै नेकपा एकीकृत, नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई समाएको हो कि नेपाली काङ्ग्रेसले उनीहरूलाई समाएको, के लाग्छ? गठबन्धन सबैको आवश्यकता हो। हजुर, जो परिवर्तनको रक्षा गर्न चाहन्थे तिनी सबैले चाहेको गठबन्धन हो कि। तपाईँलाई मैले भनौँ 2 चोटि प्रतिनिधि सभा विघटन भयो। संविधान पनि अब चाहिँ समाप्त हुने हो कि जनताले बनाएको पहिलोचोटि इतिहासमा बनाएको संविधान सभाले बनाएको संविधान के हुन्छ भन्ने एउटा अन्योलता थियो। त्यसलाई रक्षाका निमित्त रक्षा गर्न चाहनेहरूका बिचमा भएको गठबन्धन हो। त्यो सबैको आवश्यकता हो। किनभने तपाईँलाई विश्वका धेरै देशहरूमा यस्ता हुन्छन् जब परिवर्तन घुम्न चाहन्छ त्यतिखेर अनेकन शक्तिहरूसँग चाहिँ गठबन्धन गर्नुपर्ने हुन्छ, अनेकन शक्तिहरूसँग मिलेर त्यो परिवर्तनलाई रक्षा गर्नुपर्ने हुन्छ। हिजो चीनमा पनि त्यो भएको थियो। जब पाकिस्तान चाहिँ जापानिज सेनाहरूले आक्रमण गरेपछि त्यहाँका कम्युनिस्टहरू चाहिँ गैर कम्युनिस्टहरूसँग मिलेर चाहिँ त्यो रक्षा गरे, जापानहरूका विरुद्ध लडेका थिए। हामी कहाँ पनि के भयो भने तपाईँको परिवर्तनमाथि धावा बोल्ने काम तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट र त्यो समूहबाट भएपछि त्यो रक्षा गर्नका निमित्त कहिलेकाहीँ के हुन्छ भने रक्षा गर्छु भन्नेहरू त्यो रक्षा गर्ने कुरामा चाहिँ एजेन्डा मिल्नेहरूका बिचमा एकता हुन्छ। त्यो एकता के हो भने हाम्रो पनि चाहना हो, नेपाली काङ्ग्रेसको पनि चाहना हो, नेकपा माओवादीको पनि चाहना हो, जनमोर्चाको पनि चाहना हो, जसपाको उसको पनि चाहना हो। त्यो सबैको चाहना हो। नेताहरूको जुन कुरा सुन्दा नि कहिलेकाहीँ कस्तो लाग्छ भने यो क्षमा वीरस्य भूषणम भन्ने एउटा संस्कृतमा श्लोक छ कि, भनेको नेताहरूमा यो क्षमा दिनुपर्छ भन्ने त्यो सोच नभए जस्तो लाग्छ। एकातिर हाम्रो माधव कुमार नेपालले अब ग्रहण लागेको सूर्यलाई काली गण्डकीमा डुबाइदिनुपर्छ भन्नुहुन्छ, उता शेरबहादुर देउवाले हिजो मात्रै भन्नुभएको छ कि मलाई यत्रो यो प्रधानमन्त्रीको सिटमा पुर्याएका ती गठबन्धनका ती दलहरूलाई मैले कसरी धोका दिन सक्छु भनेर भन्नुहुन्छ होइन। यो आरोप प्रत्यारोप सँगसँगै यस्ता कुराहरू आउँदाखेरि नि जस्तै एकले अर्कालाई, जस्तै केपी ओलीलाई त अब माधव कुमार नेपालले जुन आरोप प्रत्यारोप लगाउनु दुवैले भनौँ न, त्यो एउटा हुन्छ नि नेताहरूमा नैतिकता भनौँ अथवा क्षमा वीरस्य भूषणम भने जस्तै क्षमाशील त्यो स्वभाव किन उत्पन्न नभएको होला, यहाँलाई के लाग्छ? क्षमा दिन योग्य मान्छेलाई क्षमा दिनुपर्छ क्या। हजुर, क्षमा भनेको हाम्रो नेपालमा त कानुन छैन, विभिन्न मुलुकमा मृत्युदण्ड दिन्छन्। उनको त्यो देशको कानुन अनुसार अनि त्यो देशका जनताका भावना अनुसार उसले गरेको अपराध अनुसार मृत्युदण्ड दिन्छ क्या। हामी कहाँ त्यो कानुन छैन। अहिले हामी कहाँ जे कानुन छ त्यो कानुनमा टेकेर मान्छेहरूलाई अपराध अनुसारको सजाय दिने काम गरिन्छ। अब मैले अहिले तपाईँलाई नेकपा एमालेको प्रशंसा गर्नुपर्ने जरुरी छैन। म हाम्रो पार्टीको प्रशंसा गर्छु, हाम्रो पार्टी निर्माण गर्नुपर्छ भन्छु। हाम्रो पार्टीको पनि अनावश्यक प्रशंसा गरिदिनुहोस् भनेर कसैसँग आग्रह गर्दिनँ। हाम्रा पार्टीले गरेका राम्रा काम, हाम्रा पार्टीका नेताले गरेका राम्रा कार्यका प्रशंसा गर्नुहोस्, गुण र दोषका आधारमा मूल्याङ्कन गर्नुहोस् भनेर भन्छु। काङ्ग्रेसले किन भन्यो होला भन्ने मलाई लाग्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था त थिएन।
गठबन्धन भयो, एउटा कालको राजनीति, एउटा मुभमेन्ट त्यो ढङ्गले विकास भयो, उनलाई प्रधानमन्त्री बनाइयो। उनले पनि त्यो गुण चाहिँ सबै नेताहरूमा चेत त केही मान्छे रहेछ नि त, मैले त नुन खाएपछि गुण चाहिँ तिर्नुपर्छ भन्ने हाम्रो नेपाली उखान छ नि, त्यो देउबाले त्यो कारणले भन्यो होलान्। अब यो तपाईँको आरोप प्रत्यारोप भने जस्तो चाहिँ आलोचना अनि पार्टीका विरुद्धमा बोल्ने काम चाहिँ केही समय अझ रहन्छ। हेर्नुहोस्, अझ तपाईँको म भनौँ निर्वाचनमा यो अझ तीव्र रूपमा जान्छ। किन निर्वाचन भने त तपाईँ हामीले देखेका छौँ, भोगेका छौँ। निर्वाचनमा कस्ता कुराहरू जान्छन्, कस्ता नारा जान्छन्, के आरोप जान्छन्। अब मैले बोलेँ भनेदेखि म भन्छु नि, नेकपा एमालेका उम्मेदवार भएर 5 वर्ष स्थानीय तहका निर्वाचनमा गरेका, तिमीले गरेका सबै चिज मैले बोल्छु नि। तिमीले के गर्यौ, जनताको बिचमा के कमिटमेन्ट गरेका छौ, के गर्यौ, के गरेनौ, के गर्नु पर्थ्यो भन्ने कुरा स्वाभाविक हो नि। त्यसलाई चाहिँ आरोप होइन, आलोचनाको रूपमा लिनु पर्यो कि। जस्तै अब अहिले पछिल्लो समय भनौँ न, जस्तै अब महँगी त बढेकै छ, विशेष गरेर हजुर त विद्यार्थी नेता पनि हो होइन। पेट्रोलियम पदार्थको यो आकाशियो होइन, 500 रुपियाँ तिर्यो भने 3 लिटरभन्दा धेरै तेल भर्न पाइँदैन। यो समयमा त यहाँहरूले अलिकति त्यतातिर पनि ध्यान दिनुपर्ने होइन? होइन, अब अलिकति आवाज उठाइदिनु पर्ने, किनभने युवाहरूलाई तान्नको लागि पनि, विद्यार्थी सङ्गठनहरूलाई तान्नको लागि पनि एकीकृत समाजवादीले केही पहल गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा होइन। यो सरकारको जवाबदेहिता हो। तपाईँले स्वाभाविक रूपमा सत्तामा हाम्रो पार्टी पनि रहेको कारणले गर्दाखेरि उठाउनु स्वाभाविक हो। म आफै पनि व्यक्तिगत रूपमा र हाम्रो पार्टीले पनि कहीँ कतै मूल्य वृद्धि सही हो भनेर भनेको छैन। मूल्य अन्तर्राष्ट्रिय बजारको अवस्था अनुसार हाम्रो देशको चाहिँ तपाईँको एउटा भूपरिष्ठिक मुलुक भएको कारणले पनि तपाईँको कतिपय चिजहरू हामी अरू देशहरूसँग निर्भर रहनुपर्ने, हामीले चाहिँ तपाईँको कच्चा पदार्थहरू अन्तर्बाट ल्याउनु पर्ने, अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय मूल्य कारणले पनि अब त्यो खालको अवस्था छ। यद्यपि के हो भने तपाईँले भने जस्तो स्वाभाविक रूपमा नेकपा एकीकृत समाजवादी जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताले भोगेका हरेक समस्यासँग हाम्रो पार्टी एकाकार हुनुपर्छ, त्यसमा कुनै अन्यथा छैन। हाम्रो पार्टीको, मैले तपाईँसँग अहिले बोलिरहँदा पार्टीको केन्द्रीय सदस्यको हैसियतले पनि मैले पार्टीकै कुरा बोल्नुपर्छ। पार्टी जनताले भोगेका सबै समस्याहरूसँग चाहिँ तपाईँको चिन्तित छ, दुखित छ र मूल्य यो जुन तीव्र रूपले बढेको छ त्यो मूल्य बढेको मूल्यले व्यक्तिगत रूपमा तपाईँले पनि भोग्नु भएको छ, मैले पनि भोगेको छु, त्यो हाम्रो पार्टीका अध्यक्षले पनि भोग्नु भएको छ, सबैले भोग्नु भएको छ र त्यो श्रम गरी खाने गिट्टी कुट्ने जनताले पनि भोग्नु भएको छ। त्यस कारणले यो चाहिँ तपाईँको यसलाई सन्तुलित बनाउनुपर्छ। के अरे चाहिँ के कारणले महँगी बढ्या छ, अब कहिलेकाहीँ कुरा उठ्ने गर्छ त्यहाँभित्र ब्युरोक्रेटको कारणले हो कि त्यहाँभित्र गलत ढङ्गले चाहिँ नि त्यसलाई व्यवस्थापन गर्न नसकेको हो कि भन्ने कुराहरू उठेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। जनताको ढाड सेकिने गरी मूल्य बढाउनु हुँदैन। जनताले चाहिँ नि उपभोग गर्न सक्ने गरी आधारभूत चिजहरूलाई चाहिँ सन्तुलित ढङ्गले लानुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको चाहिँ माग छ। अब सरकारमा रहेका मन्त्रीहरूसँग नि कहिलेकाहीँ कुराहरू हुन्छन्। अब उहाँहरूले अहिले मैले तपाईँलाई भने जस्तै अन्तर्राष्ट्रिय बजार मूल्य, तपाईँको अन्तर्राष्ट्रिय विदेशीहरूसँग हामीले चाहिँ डिपेन्डेन्ट हुनुपर्ने कतिपय कारणहरूले गर्दाखेरि यो अवस्था छ भन्नुहुन्छ। यसलाई चाहिँ सन्तुलित बनाउनुपर्छ भनेर हाम्रो तर्फबाट चाहिँ प्रेसर छ। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा अहिले समसामयिक राजनीति विषयसँग जोडिएर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य समिना भट्टराज्यू। आजको कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।